हामी निरन्तर यो राष्ट्रियताका लागि र राष्ट्रका लागि र राष्ट्रमा भएका व्यापक भ्रष्टाचारका विरुद्धमा हामी करिब 1.5 वर्षदेखि लागिरहेका छौँ। यो कुरा सबैलाई अवगत भएकै कुरा हो र यही सिलसिलामा हामीले यही असार 1 गते हामीले मङ्गल बजारको सुन्दारामा, हामीले पाटनको सुन्दारामा, यो ललितपुरमा हामीले बृहद आमसभा राखेका छौँ। भोलि 32 गते, आज 32 गते लकडाउनको, आज पहिलो चरणको लकडाउनको आज अन्तिम दिन हो। त्यो भएको हुँदा हामी सबै, तपाईँ सबैलाई हाम्रो आग्रह छ के छ भने यो आमसभामा उपस्थित भइदिनु होला। र अर्को कुरा के छ भने सरकारले नयाँ नक्सा पारित गरेको छ, यसका लागि हामी नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। अनि अर्को कुरा के रहन्छ भने तपाईहरू सबैलाई एउटा कुरा के लाग्न सक्छ भने यो काम सिर्फ नेपाल सरकारले मात्र एक्लै गरेको काम चाहिँ होइन है। यो तपाईहरूले उठाएर, तपाईँ जो जो अहिले नेपाललाई साँच्चै माया गर्नुहुन्छ, तपाईँ सबैले यो आवाज उठाइदिनु भयो। तपाईँ सबैले यो कुटी, लिम्पियाधुरा, लिपुलेक, गुन्जी लगायतका भूभागहरू हाम्रो हो, सरकार हाम्रो हो भनेर तपाईहरू कराउनु भयो। चाहे सामाजिक सञ्जालमा तपाईँले आवाज उठाउनु भयो, चाहे तपाईँले आमसभा कोटसभाहरू गर्नुभयो, चाहे तपाईँले सडकमा उफ्रिनु भयो, चाहे तपाईँ कुनै अफिस, पार्टी, प्यालेसतिर आफ्नो घर परिवारसँग पनि यो विषयमा व्यापक तपाईँले छलफल गर्नुभयो। ठाउँ ठाउँमा सरकारलाई दबावका लागि तपाईँले बाध्य पार्नुभयो सरकारलाई, र तपाईँले बाध्य पारिसके पछाडि सरकारले यो नक्सा अहिले पारित गर्न बाध्य भयो। यो सबै तपाईँ सबैलाई धेरै धेरै धन्यवाद तथा बधाई छ। तर अब यो नक्सा मात्र पारित गरेर केही पनि हुनेवाला छैन। यो नक्सा पहिलो चरणको काम हो। दोस्रो चरणको काम त्यो भूभाग, जो भूभाग छ वास्तविक भूभाग नेपालसँग जोड्नुपर्छ। र अनि अर्को कुरा के छ भने त्यो भूभागलाई हामी सबैले के गर्नुपर्छ भने त्यहाँका नागरिकलाई नेपालसँग जोडाउनुपर्छ, त्यहाँका नागरिकलाई नेपालको विकाससँग जोडाउनुपर्छ, नेपालको राष्ट्रियतासँग जोडाउनुपर्छ। अहिले पनि त्यो भूभाग भारतीय भूमिमा, अहिले पनि त्यो भूभाग तपाईँको भारतीय भूमिमा, अहिले पनि भारतले त्यो भूभाग तपाईँको भोगचलन गरिराखेको छ। आज पनि त्यहाँ भारतीय सेना बसेको छ, आज पनि त्यहाँ भारतीय प्रहरी बसेको छ। त्यो भएको हुँदाखेरि हामीले यसलाई अत्याधिक ज्यादा अझै कामहरू बाँकी छन्, कूटनीतिक पहलहरू बाँकी छन्, हामी नागरिकले खेल्नुपर्ने भूमिका बाँकी छन्। यदि तपाईँ हामी नागरिकले यो आवाज नउठाइदिएको भए आज यो भूमि नेपाल सरकारले पारित गर्ने सम्भावना पनि रहन्थेन। किन रहन्थेन भने तपाईहरूलाई एउटा कुरा धैर्य रहोस्, यो भूमिको यो जुन निशान छाप, नयाँ निशान छाप पारित गर्नका लागि नेपालका सबै नागरिकको अहम भूमिका छ। यसमा धेरै नागरिकले अहम भूमिका निर्वाह गर्नुभएको छ। देशभरिका नागरिकहरू लाग्नुभएको छ, चाहे आफ्नो जुन जुन क्षेत्रबाट होस् त्यही क्षेत्रबाट भए पनि नागरिकहरू लाग्नुभएको छ। तपाईहरू सबैलाई एउटा कुरा अवगत के होस् भने त्यो भूमिका लागि 7 महिना अगाडिदेखि हामी दार्चुला पुग्यौँ। दार्चुलाबाट हामीले प्रमाणसहित यो भूमि आज जुन नडियाल आएको छ, जुन कुटियालहरू आएको छन्, र त्यो भूमिमा बस्ने 3000 को जनसङ्ख्या करिब छ। त्यो भूमिमा जुन अहिले नेपालको नयाँ निशान छापमा परेको भूमि छ, त्यो भूमि 3000 जनाभित्र परेको भूमिमा आज पनि तपाईँको त्यो भूमिबाट प्रतिनिधित्व गर्ने करिब तपाईँको 7 देखि 8 जना भारतीय उच्च अधिकारीहरू छन्। त्यही गुन्जी गाउँमा बसस्थान भएका 1 जना भारतीय प्रहरीको आइजिपी छन्। भारतीय प्रहरीको आइजिपी त्यही गुन्जी गाउँबाट 1 जना छन्। 2 जना त्यो गाउँबाट डिआइजी छन्। भारतीय प्रहरीमा अहिले पनि त्यो गाउँबाट 2 जना मान्छे डिआइजी छन्। अहिले पनि त्यो गाउँबाट 1 जना अधिकारी तपाईँको सिडिओ छन्, भारतको सिडिओ। अनि अहिले पनि त्यो गाउँबाट 2 जना मान्छे एसपी छन्। अहिले पनि भारतको प्रहरीको प्रमुख जिम्मा एसपी, डिआइजी र आइजिपी रूपमा उनीहरू तपाईँको लागेका छन्। त्यही भएको हुँदाखेरि हामीले यो अब त्यो भूमिलाई नेपालसँग जोड्नुपर्छ, कूटनीतिक पहलमा हामीले जोड्नुपर्छ। र अब नक्सा त पारित भयो, यो पहिलो कामका लागि हामी सरकारलाई धन्यवाद दिउँ, तपाईँ सबै नागरिकलाई धन्यवाद दिउँ। 1 जना तपाईँको सरकारको मात्र यो तपाईँको भूमिका होइन। तपाईँ नागरिकले यदि यो आवाज नउठाइदिएको भए, यदि नागरिकले यो कुरा अगाडि नउठाइदिए भए यो नक्सा आज पारित हुँदैन थियो, यो निशान छाप आज पारित हुँदैन थियो। यो नागरिकको शक्ति के हो? सडकमा कराउँछौ, यसको काम के हो भने यो काम हो सडकमा कराउनुको। यदि सडकमा तपाईँ हामी सबै कोही पनि नकराइदिए भए आज नेपाल सरकारले यो नक्सा कुनै पनि हालतमा पारित गर्दैन थियो। यदि पारित कोही पनि नागरिकै नकराएर यदि पारित गर्ने भए 2.5 वर्ष भयो यो सरकार परिचालन भएको। यो नक्सा मिचिएको आज होइन, 25 वर्ष 30 वर्ष अगाडिको कुरादेखि यो नक्सा मिचिरहेको छ भने पछाडि आजसम्म किन पारित भएन त? किनकि नागरिकले आवाज उठाएनन्, नागरिकले हामीले त्यसको आवाज उठाएनौँ। त्यो भएको हुँदाखेरि नक्सा पारित भएको छ।
र अर्को कुरा हामी सबैलाई एउटा आग्रह के छ भने तपाईहरुलाई धेरैले मलाई क्वेशन पनि सोध्नु भएको छ। हाम्रा अभियन्ता मित्र हेमराज थापा आज जेलको कोठरीमा हुनुहुन्छ। आज राष्ट्रघाती सरिता गिरीको घरमा तपाईको घरमा उहाँहरूले जुलुस गरेपछि उहाँलाई लगेर अभद्र व्यवहारको मुद्दा चलाइएको छ। राष्ट्रघाती र राष्ट्रद्रोही सरिता गिरीलाई कारबाही गरिएको छैन, बरु यो राष्ट्रघाती हो भन्ने हेमराज थापाजीलाई लगेर जेलमा राखिएको छ। र उहाँलाई हाम्रा आज अभियन्ता डाक्टर प्राध्यापक डाक्टर हाम्रा प्रवक्ता हाम्रा प्राध्यापक डाक्टर नन्द काफ्रीको संयुक्त टिम आज तपाईको उहाँलाई भेट्न गइरहेको छ। उहाँलाई आज सरकारी वकिल कार्यालयमा ल्याउने भन्ने कुरा सूचना पाएपछि हाम्रो टिमको नेतृत्व गर्दै हाम्रो अभियानका प्रवक्ता डाक्टर नन्द काफ्री त्यहाँ पुग्नु भएको छ। र अर्को कुरा के छ भने हेमराज थापालाई रिहाई गर्नुपर्छ भन्ने मागमा हामी जोडतोडका साथ हामी उठाउन चाहन्छौँ। कारण किनभने एउटा भ्रष्टाचारी, एउटा राष्ट्रद्रोही, यो देशद्रोहीलाई तपाईको कुरा उठाउँदाखेरि यो सरकारले जाग्छ भने हामी यसको विरुद्धमा हुनुपर्छ। भोलिको हाम्रो आन्दोलन यसको विरुद्धमा पनि हो, किनकि राष्ट्रद्रोही र राष्ट्रद्रोही सरिता गिरी, यो देशकी नालायक सरिता गिरी भन्छन् धेरैले, वास्तवमा उनी राष्ट्रद्रोही हुन्। यी राष्ट्रद्रोही सरिता गिरीका माथि गरिएका स्वतन्त्र युवाहरूले गरेको एउटा अभियन्ताहरूले गरेको एउटा कामलाई लगेर उहाँहरूले पक्राउ गर्नुभएको छ। त्यो पक्राउ गरेका लागि हामी त्यसका लागि पनि भोलिको आमसभा छ। सरकारले देख्नुपर्छ एउटा राष्ट्रप्रेमी नागरिकलाई लगेर थुन्न पाइँदैन। हामी हेमराज थापालाई चोरलाई लगे जस्तै पक्राउ गरिएको छ, हिडन पक्राउ गरिएको छ भन्ने कुरा आएको छ। र यसका लागि हामी जोरदारका साथ हामी पछाडि छौँ। यसमा कसैले पनि केही कुराहरू नचिताए हुन्छ। हिजो पनि एमसीसीको विरुद्धमा कीर्तिपुरको विश्वविद्यालयमा काम गरिरहेका एउटा युवालाई हामीले माइतीघर मण्डलामा उपस्थित गराएर एउटा युवाको आवाजलाई हामीले मर्न दिएनौँ। र त्यो युवाको आवाज आज देशका प्रत्येक नेपालीको आवाज भएको छ। र यहाँ हामी केका लागि लडिरहेका छौँ भने हाम्रा लागि छैन। हामी हेमराज जस्ता, म ज्ञानेन्द्र साई जस्ता, हाम्रा अर्जुन भाइहरू जस्ता तमाम होइन लाखौँ युवाहरू जन्मिनुपर्छ। एक दुईजनाले मात्र अब काम हुँदैन, किनकि भ्रष्टाचार अत्याधिक ज्यादा भइरहेको छ। अत्याधिक ज्यादा भ्रष्टाचार भएको छ। भ्रष्टाचारको सीमा नागिसकेको छ। कोरोनामा पनि भ्रष्टाचार छ। आज नेपालमा पीसीआर मेसिनसम्म छैन, नागरिक बाध्य भएर छ। एमसीसी जस्तो राष्ट्रघाती चिज अहिले पनि पारित गर्न खोजिरहेछन्। आज पनि नेकपाको केन्द्रीय कमिटीको मिटिङ बसेको छ। अब पनि यसलाई खारेज गरेनौँ। हामीले करिब 391 वर्ग किलोमिटर करिब जमिन आज हामीले नेपालको निशाना छापमा राखेका छौँ। हामी सबै नेपालीले राखेका छौँ, चाहे ती अभियन्ताहरू हुन्, चाहे ती तपाईँ स्वतन्त्र नागरिक हुन्, चाहे पार्टीका कार्यकर्ता हुन्, सबैको यसमा योगदान छ। यदि तपाईँहरूले आवाज नउठाइदिएको भए सरकार यो नक्सा पनि आज पनि याद छ, जब नक्सा पारित भइसक्यो, यो देश लुटिसक्यो भन्दाखेरि हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूलाई थाहा थिएन। कहाँ गरे, कता गरे, उहाँलाई थाहा पनि थिएन। प्रदीप ग्यावालीले मलाई यसको जानकारी पनि छैन भनेका अभिव्यक्ति आज तपाईँ सुन्न पाउनुहुन्छ। जनताको पावर भने यही हो, अभियन्ताको पावर भनेको यही हो। हामी सबैले आवाज उठायौँ, सरकार झुक्न बाध्य भयो। हिजो भारतले नक्सा पारित गर्यो, भारतले नक्सामा आफ्नो भूभाग राख्यो, भारतले सडक बनायो, ए मन्त्रीज्यू भनेर सोद्धाखेरि हाम्रा प्रदीप ग्यावाली मन्त्रीज्यू, हाम्रो परराष्ट्र मन्त्री, मलाई थाहा छैन भन्ने आज परराष्ट्र मन्त्री यो देशमा नक्सा पारित गर्दाखेरि अहम भूमिका खेल्नु भएको छ। उहाँले आज भारतका टेलिभिजनमा पनि यो भूभाग नेपालको भूभाग हो भनेर दाबी गर्नुभएको छ। नागरिकको पावर भनेको यही हो। यही पावरलाई नागरिकको पावर भन्छ, यही पावरलाई अभियन्ताको पावर भन्छ। आज हामी यो हिसाबले अगाडि बढिरहेका छौँ र यसका लागि भोलि 1 गते हामीले आमसभा राखेका छौँ। हेमराज थापा अभियन्तालाई तपाईको बिना शर्त रिहाई गर्नुपर्छ। यो सकिन्छ भने राष्ट्रद्रोही सरिता गिरीलाई लगेर जेल हाले हुन्छ, होइन भने राष्ट्रभक्त युवाहरूलाई यसरी पक्राउ गर्ने। आज हेमराज पहिलोपटक पक्राउ परेका छन् प्रहरी कस्टडीमा। आज हेमराज पहिलोपटक पक्राउ परेका छन्। मलाई 5 पटक पक्राउ गरिएको छ 1 वर्षभित्र यी भ्रष्टाचारका विरुद्धमा। तर अहिले सडकमा उठेको स्वतन्त्र आन्दोलन जो छ, त्यो आन्दोलनले एमसीसीको मुद्दा नउठाएकोमा हामी धेरै दुखी छौँ। त्यो आन्दोलनका प्रत्येक युवा साथीलाई मेरो आग्रह छ, तपाईहरूको मुद्दा एमसीसी पनि हो, एमसीसी को मुद्दा उठाउनुस्। पीसीआर टेस्ट र
तपाईको र्यापिड टेस्ट त एउटा कुरा छँदैछ, एमसीसीको कुरा उठाइदिनुहोस्। त्यहाँ कतै पनि बोर्डमा एमसीसीको कुरा देखिँदैन। यो अभियन्ता जो तपाईँको यसलाई मोटिभेट गर्नुभएको छ मेरा युवा साथीहरू हो, एमसीसीको विरुद्धमा पनि तपाईँको मुद्दा ल्याउनुहोस्। हामी भोलिको आमसभा हामीले ललितपुरमा राखेका छौँ यो भ्रष्टाचारका विरुद्धमा, र सरकारलाई धन्यवाद सहित र एमसीसी जस्तो राष्ट्रघाती चिज रोक्नका लागि भोलि हाम्रो आमसभा छ। तपाईँहरू सबै ललितपुरमा उपस्थित भइदिनु होला भन्ने कुरा मलाई लाग्छ। हामी सबै एकजुट भएर जानुपर्छ र आज हजारौँ मान्छे उठेका छन्। मलाई याद छ जब 1-1.5 वर्ष अगाडि हामी एउटा बाइकमा पछाडि स्पिकर राखेर यो भ्रष्टाचारीका विरुद्धमा, यी भ्रष्टाचार गरेको विरुद्धमा ठाउँ ठाउँमा पोल खोल्दै, ठाउँ ठाउँमा गर्दै हामीहरू उठेका थियौँ। तर आज 1 वर्ष पछाडि मात्र तपाईँहरूले यसलाई हेर्नुहुन्छ भने, 1 वर्ष मात्र पछाडि यसलाई हेर्नुहुन्छ भने आज हजारौँ नागरिकहरू सडकमा उठेका छन्, लाखौँ नागरिकहरू सडकमा उठेका छन्। र अब यो नागरिकको आवाज एमसीसीको पनि विरुद्ध हुनुपर्छ। धेरै मान्छेले भन्छन् ज्ञानेन्द्र शाहीले काम के गर्छस् भन्छन्। यो देशमा 62 अर्बको मुद्दा पनि हामीले जितेको। यो देशमा तपाईँको जब सरकारले यो नक्सा पारित गर्दाखेरि प्रमाण सहित पहिलोपटक उपस्थित हुने पनि हाम्रो अभियान हो। र यो देशमा ठाउँ ठाउँमा भइरहेका भ्रष्टाचारका विरुद्धमा आवाज उठाउने पनि यही अभियान हो। आज सुतेका नागरिक उठेका छन्, यो उठाउने जिम्मा चाहिँ यही अभियानले लगेको थियो। जब यो उठाउँदाखेरि आज हजारौँ नागरिक, हजारौँ पुरै सरकार विरुद्धमा थियो, यिनका कार्यकर्ता विरुद्धमा थिए, ज्यान मार्न खोज्थे, आक्रमण गर्न खोज्थे। आज हजारौँ म जस्ता युवाहरू सडकमा छन्, लाखौँ युवाहरू सडकमा छन्। यो नै सफलता हो, किनकि नागरिकहरूले यो कुरा बुझ्नुपर्छ। र सरकारलाई धन्यवाद दिउँ। देशद्रोही सरिता गिरीलाई कारवाही गर्नुको सट्टा उल्टो तपाईँ सरिता गिरीलाई कारवाही गर भन्दै तपाईँको स्वतन्त्र युवा हेमराज थापालाई लगेर जेलमा हालेको छ। यसको हामी घोर भर्त्सना गर्दछौँ। सक्सेस भनेपछि तपाईँको सरिता गिरीलाई लगेर जेलमा हाल, हेमराज थापालाई होइन। यसलाई बिना शर्त रिहाई गर, होइन भने हामी व्यापक रूपमा जनआन्दोलन सिर्जना गर्छौँ, किनकि यो गलत काम हो। हामी यो कुरा गर्दैछौँ, हामीले यसरी जाँदैछौँ। हाम्रा साथीहरू पनि गएका छन् र असार 1 गते यानि कि भोलि हाम्रो बृहत आमसभा छ, नागरिक सभा छ। तपाईँ यसलाई धेरैभन्दा छिटो, यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, ठाउँ ठाउँमा पुर्याउनुहोस्। तपाईँ अभियन्ता, तपाईँ राष्ट्रका स्वतन्त्र नागरिकको जिम्मा हुन्छ कि तपाईँ यसलाई धेरैभन्दा धेरै सेयर गरेर ठाउँ ठाउँमा पुर्याएर यो भोलिको कार्यक्रमलाई सफल पारिदिन हुन हामी तपाईँ सबैलाई अनुरोध गर्दछौँ। हामी किनभने एमसीसी यदि पारित भयो भने 391 वर्ग किलोमिटर जमिन त केही पनि होइन। आज पनि भारतले त्यो जमिन हडपेको छ, आज पनि भारतले हडपेको छ त्यो जमिन, आज पनि भारतले भोगचलन गरेको छ। तर एमसीसी आयो भने नेपालको 1,47,000 स्क्वायर वर्ग किलोमिटर जमिन विदेशीको हातमा हुनेछ। यो ठुलो धोका हुनेछ। तर यो पारित गर्न खोजिरहेका छन्, अहिले नक्सा पारित गरेर अलिअलि नागरिकहरूले यो पारित गर्न खोजिरहेका छन्। धेरै नागरिकले के भनेका छन् भने यो धेरैले यो सरकारलाई सबैले धन्यवाद सहितको ब्यानर आउँदैछ। धेरै मान्छेले भन्नुहोला सरकारले नक्सा पारित गर्यो भने ज्ञानेन्द्र शाही विरुद्धमा उत्र्यो भनेर। तपाईँ गलत हुनुहुन्छ। यही सरकारलाई सहयोग गर्नुपर्छ भनेर हामी उठेका थियौँ, यही सरकारलाई सहयोग गर्नुपर्छ भनेर हामी उठेका थियौँ। र त्यो नक्सा जो पारित गरेको छ, त्यो सरकारले नक्सा पारित गरेको नक्सा पनि कुनै सरकारले आफै बनाएको नक्सा होइन। भैरव रिजाल लगायत हाम्रो अभियान लगायतका अभियन्ताहरूले सरकारलाई मङ्सिरको महिनामा बुझाएको नक्सा पारित गर्यो। त्यो नक्सा तपाईँ सबै नागरिकको त्यसमा योगदान छ, एकजना मान्छेको मात्र सबै नागरिकको योगदान छ। नक्सा पारित भयो। अब एमसीसीका विरुद्धमा एकजुट बन्नुपर्छ। जसरी तपाईँको सबै नागरिक एकजुट भएर सरकारलाई घुँडा टेकाएर नक्सा पारित गर्न बाध्य पारियो, त्यसरी नै सबै नागरिक एकजुट भएर यो एमसीसी रोक्नुपर्छ, होइन भने देश बर्बाद हुन्छ। आज हामी यसरी गरे पछाडि तपाईँको बसिरहेका छौँ। कोरोना फैलाउने महान नाइके चाहिँ अहिलेको सरकार हो। पीसीआर मेसिनसम्म छैन, 10 अर्ब खर्च गरिसक्यो, पीसीआर मेसिन छैन, विश्वको लाज मर्नुपर्ने अवस्था आइसक्यो। त्यही भएर एकजुट बनाऊ र हामी एकतामा बाँधियौँ र सरकारलाई धन्यवाद दिउँ। हामी सबैले नयाँ नक्सा पारित गरेर जनताको आवाज सुनेकोमा, जनतासँग झुक्केकोमा, होइन भने तपाईँको सरकारको अर्को विकल्प खोज्ने बेला आइसकेका थियो। अब एमसीसी रोक्नुहोस्, सबै एकजुट बन्नुहोस्। यसमा केही डिबेट र मतभेदको कुरा छैन। हामी सबै एकजुट बनाऊ। स्वतन्त्र आन्दोलन उठिरहेछ, तर त्यसमा एमसीसीको नारा नदेखेपछि मलाई चित्त दुखेको छ। एमसीसीको नारा त्यसमा हुनुपर्छ। यी राष्ट्रका युवाहरूलाई त्यो कुरा नलेज हुनुपर्छ। भोलि एमसीसी आयो भने हजारौँ मान्छेहरू बेरोजगार हुन्छन्, हजारौँ मान्छेको घरबार बिचल्ली हुन्छ। यो कुरा बुझ्नुपर्छ सबैले। यही भन्दै म बिदा हुन चाहन्छु। सबैले सेयर गरिदिनु होला। सकिन्छ भने आफ्नो फेसबुक पेजमा गएर भोलिको कार्यक्रम असार 1 गते राष्ट्रभक्तिको कार्यक्रम हो, ललितपुरमा हुन लागेको कार्यक्रम, मङ्गल बजारमा सुन्दरमा हुन लागेको कार्यक्रममा सबैले स्वागत गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्।